सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक। फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। आई होप सबजना आरामै सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ फेरि पनि म चाहिँ बिहानै निस्किसकेँ, बिहानको मर्निङ टाइममा फेरि पनि राइडमा निस्किसकेँ मोटो ब्लग लिएर। म चाहिँ जाँदैछु कैलालीटु, आज चाहिँ जाँदैछौँ बुटोलको सफर हो। सो हामी चाहिँ जाँदैछौँ दुईजना। सो अहिले चाहिँ म अलि अगाडि नै बनाइदिए, कर्णाली चिसो पानी आउनुभन्दा नै अगाडि बनाइसकेँ। मेन त मेरो विचार नै थियो ठ्याक्क चिसा पानी पुलमै बनाउने, बट अघिल्लोचोटि पनि बनाइसकेको थिएँ नि त, त्यही भएर चाहिँ म अलि अगाडि नै बनाइहालौँ भनेर। अनि मैले हल्का चाहिँ ब्याकको कारणले चाहिँ तर सो चाहिँ देखिँदैन, बट राइड गर्नमा चाहिँ एकदम मजा आउँछ। मैले चाहिँ स्पेस नभएर चाहिँ बाइकमा एफजेडको गाडीमा यस्तै हो नि त, स्पेस नभएर त्यही भएर चाहिँ मैले चाहिँ ट्याक्क ट्याङ्कीमा राखेर चाहिँ गरेर छु। सो फाइनल्ली हामी चाहिँ पुगिसकेँ मैले चाहिँ चिसापानीमा त भिडियो नबनाए त कुरै हुँदैन नि त, बट यहाँ चाहिँ हेर्न बवालकै एकदम भ्यू पनि दामी, हावा चाहिँ बवाल फेरि चलिदिरहेछ। सो हामी चाहिँ एकैछिन यहाँ चाहिँ रोकेर चाहिँ देखाइदिउँ भनेर हाम्रो सुदूरपश्चिम प्रदेशको लास्ट यहाँनिर, त्यसपछि हामी चाहिँ चाँडचाँडै हिँडि हाल्नुपर्ने हुन्छ। सो वाच गर्छ। सो लुम्बिनी प्रदेशमा हामी चाहिँ इन्ट्री भइसक्यौँ अहिले चाहिँ। यहाँ अगाडि छ, अगाडि चाहिँ आराध्य पर्छ, आराध्यबाट चाहिँ हामीलाई टाइमिङ दिन्छ, अनि त्यहाँ चाहिँ मैले भिडियो गर्न मिल्दैन। सो त्यही भएर अब अलिकति अगाडि गएर चाहिँ बनाउनु पर्ने हुन्छ। सो जय शम्भु जय भोलेनाथ, यहाँ मन्दिर हो। सो यहाँ चाहिँ मैले यतासम्म मात्रै भिडियो गर्न मिल्छ, अगाडि चाहिँ टोटल्ली मिल्दैन, त्यही भएर चाहिँ मैले टोटल्ली अगाडि चाहिँ देखाउँदै मिल्दैन। उता चाहिँ रेस्ट्रिक्टेड एरिया हो, आर्मीहरूको क्याम्प छ, सो त्यही भएर देखाउन मिल्दैन। हामी चाहिँ बुटवल लम्सम, अहिले चाहिँ अम्रेनी भर्खरै आएको छ लम्सम, हामीलाई चाहिँ 8 घन्टा जति क्रस नै लागिहाल्छ बुटवलसम्म। सो म चाहिँ तपाईँहरूलाई अगाडि गएर चाहिँ देखाउनु पर्ने हुन्छ। अहिले चाहिँ आरक्षमा पुगिसक्यो, अहिले चाहिँ बबै पुग्न 1 किलोमिटर छ, 1 किलोमिटर होइन कि पुगिसक्यो भनौँ न, यहाँनिरै छ बबै नदी चाहिँ। सो हामीलाई चाहिँ 9:09 पुग्नुपर्ने छ अर्को चेक पोइन्टमा। सो त्यहाँ चाहिँ हामी टाइमिङ त्यहाँ कटाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ 2 मात्रै गाडी अगाडि गएर छ, एभेन्जर अनि त्यसपछि मेरो एभेन्जर, 2 गाडी मात्रै हामी चाहिँ सँगै जान गयौँ, अनि त्यसपछि अगाडिको चाहिँ गइसक्यो सँगै अघिको। सो यो चाहिँ नेक्स्ट मान्छे हुन् उहाँ चाहिँ। यहाँ चाहिँ पार्किङ निषेध आज भोलि गरिदिएको छ, यसमा चाहिँ गोहीहरू छन् क्या यो नदीमा चाहिँ बबै भनेपछि। अहिले चाहिँ यसरी यता नै बन्द गरिदिए, बट पहिला चाहिँ हेर्न दिन्थ्यो रोकेर, आज भोलि टाइमिङ दिए अनि रोक्न नै दिँदैन। पहिला त गोहीहरू देखिन्थे, आज भोलि चिसोमा सायद कता कता घाम तापिरहेको हुन्छ उतासम्म, बट अहिले चाहिँ रोकेर देखाउन मिल्दैन, त्यही भएर म चाहिँ देखाउँदैन। सो अहिले चाहिँ हामी कोहलपुर पुगिसक्यौँ, कोहलपुरभन्दा अगाडि हामी चाहिँ रोकेर यहाँ चाहिँ खाना खानुपर्ने हुन्छ। यहाँ चाहिँ चप्परगौडी भन्ने ठाउँ रहेछ हामी चाहिँ जाने डेस्टिनेसन यता, अनि हाम्रो उता घरतिर उता महेन्द्रनगर 197 किलोमिटर सुर्खेत यता परिहाल्यो, 86 किलोमिटर छ नेपालगञ्ज चाहिँ उतातिर परिहाल्यो। सो हामी चाहिँ यहाँ एकछिन खाना खानुपर्ने हुन्छ, सो अब चाहिँ एकैचोटि म त्यहीँ लाग्नुपर्ने हुन्छ। हामी चाहिँ गाडी राख्यौँ, त्यसपछि यहाँ खाना खानुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ एकछिन फ्रेस हुनुपर्ने हुन्छ। म चाहिँ चिसो चाहिँ बवाल थियो बाटोमा अराक्षमा, फर्स्टमा चाहिँ अब जानुपर्ने फ्रेस हुनुपर्ने हुन्छ यहाँ चाहिँ। म एकछिन भित्र यता छ नलकाहरू चाहिँ, अलमोस्ट यहाँबाट चाहिँ बुटोल हाम्रो 256 किलोमिटर छ। सो यहाँबाट हामीलाई लागिहाल्छ 7-8 घन्टा अझै लाग्छ, बट म चाहिँ बिस्तारै गएर छु। सो त्यही भएर चाहिँ अब यहाँ कति बेला हामी चाहिँ यहाँ आधी घन्टा जति वेट गर्ने भनेर गरेको थियौँ, कति टाइम लाग्छ अब चाहिँ यहाँ अगाडि अब हेरौँ। त्यसपछि फर्स्टमा चाहिँ यहाँ मैले रेस्ट खानुपर्ने हुन्छ, राइट चाहिँ मैले नन स्टप हानेको थिएँ, सो त्यही भएर
यस्तो ढाड दुखिरहेछ यहाँ चाहिँ अहिले, बट मैले यो खोलेको थिएँ सोत्तै भएर चाहिँ चिसो चिसो भइरहेको थियो भित्र चाहिँ। सो मैले चाहिँ यसरी गाडीमा चाहिँ हालेको थिएँ, यो ब्याग यता राखेको थिएँ, त्यसपछि एउटा ब्याग यता साइडमा, चक्काको सदुपयोग भइहाल्यो भनौँ न, म चाहिँ हाल्ने बित्तिकै चाहिँ लङ टुर भइसक्यो। तर इन्जिनको चाहिँ एकदम पुरै गरम भइसक्यो अहिले चाहिँ, रेस्ट हान्दिउँ न हामी पनि रेस्ट हाँ भनेर, तर यो गाडीलाई ढोग्नुपर्छ क्या, यति एकदम सपोर्ट गराएको मलाई चाहिँ, एकदम हेल्प हान्ने छ यसले चाहिँ। मेरो चाहिँ यो दोस्रो ट्रिप हो नि त, मैले चाहिँ यसभन्दा अघि पनि यही होटलमा यही ठाउँमा मैले चाहिँ खाजाहरू खाएको थिएँ, खाँदा यहाँ चाहिँ ठ्याक्कै 10 बजीतिर पुगेको थिएँ म चाहिँ, यहाँबाट चाहिँ कोहलपुर 2 घन्टामा चाहिँ दाङ पुगिहालेको थिएँ कोहलपुरबाट चाहिँ। अब चाहिँ सायद लाग्छ म 1 बजीतिर यहाँ लेट भइरहेको छ, भर्खरै खाना पकाइराख्नु भएको छ, हामीलाई यहाँ कन्ट्याक्ट थिएन होटलहरूको, त्यही भएर चाहिँ म कन्ट्याक्टै गरेको थिइनँ, पहिला पनि आएको थिएँ तर नम्बर नै लिएको थिएन। सो केही छैन, हामी चाहिँ अब कति बजी पुगिन्छ, 1 बजेको टार्गेट हानेछु म चाहिँ दाङतिर। म चाहिँ बुटोल पुग्नुपर्ने छ आज चाहिँ, 256 भनेपछि लमसम लगाइरहेको छ, त्यही मलाई चाहिँ 6 घन्टा जति लगाइरहेको छ, म चाहिँ 60 स्पिडमा जानुपर्ने हुन्छ। सो अब चाहिँ यहाँ एकछिन रेस्ट हान्छु म चाहिँ। बिहेमा वाला ब्लग हेर्नु भएको छैन भनेपछि मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि हेर्नु होला। सो एकछिन चाहिँ म रेस्ट हान्छु यहाँ चाहिँ, सो फेरि पनि अब निस्किउँला त्यसपछि। सो उता चाहिँ एकदम फ्रेस पुरै खाना भर्खरै पाकेको अहिले चाहिँ भइरहेको छ, त्यो चाहिँ हामी खानुपर्ने हुन्छ हाम्रो लागि, निस्किँदैछ भनौँ न हाम्रो लागि। सो यहाँ चाहिँ खानुपर्ने हुन्छ, हामी चाहिँ अब हेरौँ यहाँ चाहिँ कुन कुन सब्जी छ, सोध्नुपर्ने हुन्छ हामी चाहिँ। अनि सब्जीमा दिदी के छ, अरू मासुहरू छ कि छैन? ए एउटा उस गर्दैन हजुर, एउटा चाहिँ चिकन, एउटा चाहिँ सादा मिनी वाटर पनि राखिदिनु है हजुर, मिनी वाटर हजुर। ए सो फाइनली खाना पनि आइसक्यो, यो चाहिँ दाल, त्यसपछि गोबीको सब्जी, निम्बु अचार, त्यसपछि यो चाहिँ अनियन, यो चाहिँ खाना नेपाली फुड हो यो चाहिँ, हामी चाहिँ नेपाली खाना खानुपर्ने हुन्छ घरको जस्तै, तात ताजा खानुपर्ने हुन्छ, यो दाल हातले खानुपर्ने हुन्छ म चाहिँ हजुर हजुर हस् हुन्छ। सो एकदम रेस्पेक्ट हुन्छ क्या नेपालमा चाहिँ, यही हो मजा भनेको, योबाट सुरुवात हुन्छ मेरो चाहिँ। मस्त खानापिना भइसक्यो मेरो चाहिँ, अब अलिक टेस्टी थियो खाना चाहिँ, फेरि पनि अब राइडको लागि निस्किहाल्नु पर्ने हुन्छ, यहाँ चाहिँ बिल सिल पेमेन्ट गरेर चाहिँ एकजना चाहिँ खाइरहेको छन्। अनि फेरि पनि मेरो कालीलाई, मेरो बाइकलाई सब मैले चाहिँ गुडाउनु पर्ने हुन्छ। सो एकछिन पनि रेस्ट भइसक्यो यसलाई पनि, अब खुवाने जति खुवाइसकेको छु मैले चाहिँ, हिजो अस्ति नै हल्का पुछपाछ कार्यक्रम हान्दिउँ नधाने, सब चाहिँ बिल पे गरेर त्यसपछि हामी फेरि पनि राइडको लागि निस्किहाल्नुपर्ने हुन्छ। सो एकछिन अब म पनि खाना खाएर अब चाहिँ रेस्ट हान्दिउँ, अब भइसक्यो खाना चाहिँ। सो फाइनली हामी चाहिँ खाना साना खाएर हामी चाहिँ हिँडिसक्यौँ, हामी चाहिँ अब अर्को चेकपोस्टमा अर्को चेकपोस्टमा टाइम लिएर चाहिँ हिँडिरहेको छौँ 40 स्पिडमा। सो यहाँ चाहिँ पहिला चाहिँ थिएन, यहाँ चाहिँ टाइमिङ कार्ड त्यस्तो सिस्टमहरू केही पनि थिएन, फर्स्ट अब भर्खरै लागु भएछ यता चाहिँ पनि। फर्स्टमा आउँदाखेरि चाहिँ देख्नुभयो होला ब्लग चाहिँ, त्यसमा चाहिँ टोटल्ली यो टाइमिङ कार्डहरू चाहिँ केही पनि थिएन। सो आजभोलि आर्मीहरूको क्याम्प छ नि त, टाइमिङ पनि दिएको छ सेम बर्दियाको जस्तै, एउटा कुराले राम्रो पनि हो नि त यो वन जङ्गल संरक्षण र जनावरहरूको संरक्षण गर्नलाई। सो यो टाइमिङ पनि ठिकै हो, जे होस् हामी चाहिँ मजा लिएर जाँदैछौँ 40 स्पिडमा, 40-45-42। सो यो चाहिँ हाम्रो टाइमिङ हुन्छ, हामीले चाहिँ 22 मिनटमा अर्को टाइमिङ कार्ड लिएर त्यहाँ चाहिँ पुग्नुपर्ने हुन्छ, ठ्याक्कै फेरि अगाडि पछाडि होइन कि, ठ्याक्कै हामीले चाहिँ टाइम टु टाइममा पुग्नुपर्ने हुन्छ, किनकि नियम विपरीत भयो भनेपछि हामीलाई चाहिँ कारवाही पनि हुनसक्छ। सो त्यही भएर चाहिँ हामी अब चाहिँ एकैचोटि अलि अगाडि गएर देखाउनु पर्ने हुन्छ, अनि त्यहाँ चाहिँ मैले क्यामेरा चाहिँ देखाउन मिल्दैन, त्यही भएर चाहिँ अलि अगाडि गएर देखाउँछु। सो वाच, सो अहिले चाहिँ हामी चाहिँ पुगेसम्म
भालुबाङ को जंगल में हम चाहे यहाँ के देखें अस्त एक्सिडेन्ट भयो नि त ठ्याक्कै त्यही गेट स्पोर्ट निर मतलब एक्सिडेन्ट स्पोर्ट निर तो यहाँ खसे यहाँ खसर यसे ऊ पर देखना सकूँ ऊ पर तल तीर मान्छेहरु त्यसको पार्ट पुर्जा निकालेका छन्। यहाँ पुरै खसे गाड़ी यो आटो तसम्म बाटो लाग्नु पर्ने हुन्छ यही हो। ड्राइभरहरुलाई सबजनालाई किप सेफ आरामले चलाउनु होला रिस्की हो यस्तै हो ड्राइभर को जिंदगी। तो फाइनली फेरि पनि हामी चाहिँ रोकिसक्यौं यहाँ चाहिँ पन्थी लस्सी पसल छ यहाँ चाहिँ हामी ठ्याक्क सेन्टर में पर्ने रहेछ के त्यहाँ मजाले हामी चाहिँ यहाँ एकछिन चाहिँ चटपट खानु पर्ने हुन्छ। सो त्यसपछि फेरि सो हाम्रो चाहिँ चटपट कार्यक्रम सकिसक्यो अनि फेरि पनि हामी चाहिँ राइडमा निस्किसक्यौं म चाहिँ। सो मैले चाहिँ अहिले 42 को स्पिडमा गइरा छु बट यो चाहिँ मैले चाहिँ भ्वाइस ओभर गरेर बनाएको भिडियो किनकि धेरै जसो नोइज आइरा थियो त्यही भएर चाहिँ सुनै लाथेन नि त त्यही भएर चाहिँ मैले अहिले ब्लग एडिट गर्दाखेरि चाहिँ भ्वाइस ओभर गरेर भिडियो बनाइरा छु अर्कै आवाज आएर होला बट त्यसको लागि सरी किनकि पुरै एकदमै नराम्रो आइरा थियो कि एकदमै मजा नलाग्ने जस्तो त्यही भएर चाहिँ कोही पनि हेर्थेन त्यस्तो भिडियो भइहाल्ने थियो। सो त्यही पनि मैले चाहिँ एडिट गरिदिएको छु। सो हामी चाहिँ अब लम्सममाबाट चाहिँ 2 घन्टा जति एबभ नै लाग्छ भनौँ न। सो दिनभरि आज राइड नै गरियो सो दौडिरहेछौँ गुडाइरहेछौँ अहिलेसम्म चाहिँ। सो यो चाहिँ ब्लगमा यही इन गर्न चाहन्छु सो आई होप मन पऱ्यो होला। सो अर्को ब्लगमा चाहिँ अरू कुरा थप कुरा भन्नेछु सर अरू चाहिँ घुमाउने छु तपाईँहरूले सँगसँगै। सो आई होप मन पऱ्यो होला। सो मन पऱ्यो होला भनेपछि लाइक कमेन्ट सेयर गर्नु होला। सो चाँडै नै अर्को ब्लग्समा पुरा फुल डिटेलका साथमा चाहिँ भन्नेछु। सो ओके बाई गाइज टेक केयर हेभ अ गुड डे।